हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल मेडिकल विथ सन्जु। इफ हजुरहरु नयाँ हुनुहुन्छ यो च्यानलमा भने फर्स्टमा च्यानललाई सब्स्क्राइब गर्नुस् एन्ड बेल आइकन थिच्नु होला ताकि हरेक नयाँ भिडियो हजुरनिर फर्स्टमा पुग्छ। हाम्रो भिडियो नेपाल नर्सिङ काउन्सिल बेस्ड मोडल एक्जाम रिलेटेड छ। यसमा फुल मार्क 150 हुन्छ र ड्युरेसन 2.5 आवर्स को हुन्छ। प्रत्येक क्वेशनमा 4वटा अप्सन हुन्छ र एउटा एप्रोप्रिएट एन्सरमा टिक लगाउनु पर्ने हुन्छ। एक्जाममा क्याल्कुलेटर्स एन्ड मोबाइल एलाउड हुँदैन। ल अब हामी स्टार्ट गरौँ क्वेशन्स। क्वेशन नम्बर 1, which hormones stimulate the production of pancreatic juice and bicarbonate? कुन हर्मोनले स्टिमुलेट गर्छ पेनक्रियाटिक जुस एन्ड बाइकार्बोनेट प्रोडक्शन्स गराउनको लागि? यहाँ अप्सन दिएको छ एन्जियोटेन्सिन एन्ड इपिनेफ्रिन, अप्सन बी ग्यास्ट्रिन एन्ड इन्सुलिन, अप्सन सी कोलिसिस्टोकाइनिन एन्ड सेक्रेटिन, अप्सन डी इन्सुलिन एन्ड ग्लुकागन। राइट आन्सर इज अप्सन सी कोलिसिस्टोकाइनिन एन्ड सेक्रेटिन। पेनक्रियाजको दुईवटा हर्मोन हुन्छ एक्जोक्राइन एन्ड इन्डोक्राइन, जुन मध्ये एक्जोक्राइनले स्टिमुलेट गर्छ पेनक्रियाटिक जुस एन्ड बाइकार्बोनेट प्रोडक्सनको लागि। अप्सन ए मा एन्जियोटेन्सिन दिएको छ। एन्जियोटेन्सिन इज अ प्रोटिन हर्मोन एन्ड इट हेल्प्स टु मेन्टेन ब्लड प्रेसर एन्ड फ्लुइड ब्यालेन्स इन द बडी। Other option epinephrine. Epinephrine is also a hormone and it is also known as adrenaline hormone which involves in regulating the visceral function. Other option दिएको छ gastrin. Gastrin ले gastric acid secretion गर्नमा help गर्छ. And other option is like the insulin and glucagon that all are the hormone of pancreas that is endocrine मा पर्छ। बट कोलिसिस्टोकाइनिन एन्ड सेक्रेटिन भने एक्जोक्राइन मा पर्छ र इन्सुलिन ग्लुकागनहरु सबै इन्डोक्राइन मा पर्छ। नेक्स्ट क्वेशन, द इज द फंक्शनल युनिट अफ किडनी। किडनी को फंक्शनल युनिट कुन हो? अप्सन रहेको छ रेनल पिरामिड, अप्सन बी नेफ्रोन, अप्सन सी एफिडेन्ट ग्लोमेरुलर आर्टेरियल्स, option D renal medulla. The right answer is option B nephron. Other option like the renal pyramid, afferent, renal medulla, that's all are the part of a nephron and kidney. Next question, which of the following can best be compared to soldiers? सोल्जर्स भनेको चाहिँ सिपाहीहरू। यो अप्सनहरू मध्ये कुनलाई सिपाही हो भने चाहिँ चिनिन्छ? अप्सन ए लङ्स, अप्सन बी क्यापिलरिज, अप्सन सी रेड ब्लड सेल एन्ड अप्सन डी व्हाइट ब्लड सेल। द राइट आन्सर इज अप्सन डी व्हाइट ब्लड सेल। व्हाइट ब्लड सेललाई सोल्जर्स भन्छ किनभने डाइट प्रोभाइड द इम्युनिटी टु आवर बडी एन्ड हेल्प इन फाइटिङ एगेन्स्ट द डिजिज, इन्फेक्सन, एलर्जी एन्ड फोरेन particle, so it is called solidars. Next question, which of these cell type is not a polymorphonuclear leukocyte? Option lymphocytes, option B eosinophils, option C neutrophils and option D basophils. यो अप्सनहरु मध्ये कुन चाहिँ पोलिमोर्फोन्युक्लियर ल्युकोसाइट हैन? ल्युकोसाइटको 2 टाइप्स हुन्छ साथीहरु। एउटा हुन्छ ग्रानुलोसाइट एन्ड अर्को मोनोन्युक्लियर सेल। ग्रानुलोसाइटलाई पोलिमोर्फोन्युक्लियर पनि भन्छ र यसको 3 टाइप्स हुन्छ न्युट्रोफिल्स, बासोफिल्स एन्ड इसिनोफिल। बट मोनोन्युक्लियर सेलको 2वटा टाइप हुन्छ लिम्फोसाइट एन्ड मोनोसाइट। यसमा सोधेको छ पोलिमोर्फोन्युक्लियर ल्युकोसाइट कुन हैन भनेर, त यसको 3वटा हुन्छ बासोफिल, न्युट्रोफिल्स एन्ड इसिनोफिल, बट लिम्फोसाइट हुँदैन। लिम्फोसाइट इज अ टाइप अफ मोनोन्युक्लियर सेल, सो राइट आन्सर इज अप्सन ए lymphocytes. Next question, in which part of the breast is milk stored before drainage at the tip of the nipple? निप्पल को टिपमा आउनु भन्दा अगाडि ब्रेस्ट को कुन पार्टमा मिल्क स्टोर भएको हुन्छ? यहाँ अप्सन दिएको छ अप्सन ए एरियोला, अप्सन बी मेमोरी एल्भोलाई, अप्सन सी लैक्टिफेरस साइनस, अप्सन डी मेमोरी डक्ट्स। यसको आन्सर हुन्छ नेक्स्ट क्वेशन, during early and middle fetal life the testes are located in the option A inguinal canal,
Option B, abdominal cavity. Option C, pelvic cavity. And option D, scrotal. During early and middle fetal life, testes are located in the abdominal cavity. So the right answer is option B, abdominal cavity. Near the internal ring, abdominal cavity मा located हुन्छ. And after birth, scrotum मा जान्छ. कुनै कुनै बेबीमा 9 or 12 month भएपछि descent हुन्छ to the scrotal after birth. यो normal case हो. यस्तै रिलेटेड अर्को क्वेसन पनि कहिलेकाहीँ सोध्न सकिन्छ कि इफ बेबीमा आफ्टर बर्थ 12 मन्थसम्म टेस्टिस स्क्रोटममा डिसेन्ट भएको छैन भने चाहिँ के गर्नुपर्छ, के गर्नु पर्दैन. दिस इज नर्मल कन्डिसन्स, किनभने 12 मन्थसम्ममा पनि कहिलेकाहीँ कुनै कुनै बेबीमा डिसेन्ट हुन सक्छ. सो नेक्स्ट क्वेसन, विच अफ द फलोइङ इज मिसम्याच्ड. यो मध्ये कुन मिसम्याच हो, मिल्दैन एकअर्कासँग. अप्सन ए, अक्सिटोसिन हाइपोथ्यालामस. अप्सन बी, इन्सुलिन पेनक्रियाज. अप्सन सी, ग्लुकागोन पेनक्रियाज. एन्ड अप्सन डी, थाइरोइड हर्मोन पिट्युटरी ग्ल्यान्ड. अप्सन ए मा अक्सिटोसिन हाइपोथ्यालामस दिएको छ. हाइपोथ्यालामस सँग अक्सिटोसिन रिलेटेड छैन. यसको एन्सर हुन्छ अप्सन ए, अक्सिटोसिन एन्ड हाइपोथ्यालामस. अप्सन बी, इन्सुलिन पेनक्रियाज दिएको छ. पेनक्रियाजले इन्सुलिन सिक्रेट गर्छ, यो राइट हो. अप्सन सी मा पेनक्रियाज एन्ड ग्लुकागोन दिएको छ. पेनक्रियाजले ग्लुकागोन पनि निकाल्छ, यो इन्डोक्राइन हर्मोन हो, सो इट इज राइट. अप्सन डी मा थाइरोइड हर्मोन पिट्युटरी ग्ल्यान्डसँग दिएको छ, यो पनि राइट हो. इन्टेरियर पार्ट अफ द पिट्युटरी ग्ल्यान्डले TSH थाइरोइड स्टिमुलेटिङ हर्मोन सेक्रेट गर्छ. सो अप्सन बी, सी एन्ड डी म्याच विथ इच अदर, बट अप्सन ए इज इनकरेक्ट. सो द राइट एन्सर इज अप्सन ए, अक्सिटोसिन एन्ड हाइपोथ्यालामस. नेक्स्ट क्वेसन, द बडी नर्मल मेटाबोलिक रेट इज रेगुलेटेड बाई. अप्सन ए, थाइरोइड हर्मोन. अप्सन बी, इपिनेफ्रिन. अप्सन सी, अक्सिटोसिन. अप्सन डी, प्रोल्याक्टिन. मेटाबोलिक रेट कसले रेगुलेट गर्छ? थाइरोइड हर्मोनले गर्छ. सो द राइट एन्सर इज अप्सन ए, थाइरोइड हर्मोन. मेटाबोलिक रेट थाइरोइड हर्मोनले मेन्टेन गर्छ. इपिनेफ्रिनले एलर्जिक रियाक्सन्समा काम गर्छ. अप्सन बी, इपिनेफ्रिन दिएको छ जुन भनेको चाहिँ एलर्जिक रियाक्सनमा काम गर्छ. र अर्को अक्सिटोसिन जुन कन्ट्र्याक्सन्स ड्युरिङ द लेबरको बेलामा इट्राइन कन्ट्र्याक्सन्स गराउनमा हेल्प गर्छ र ब्रेस्ट कन्ट्र्याक्सन्स गर्नमा पनि हेल्प गर्छ इजेक्सन अफ मिल्कको लागि. एन्ड प्रोल्याक्टिन जुन प्रोडक्सन्स अफ मिल्कको लागि हेल्प गर्छ. एन्ड मेटाबोलिक रेगुलेसन्सको लागि थाइरोइड हर्मोनले हेल्प गर्छ. सो द राइट एन्सर इज अप्सन ए, थाइरोइड हर्मोन. नेक्स्ट क्वेसन, respiratory control center are located in the. Option A, midbrain and medulla. Option B, medulla and pons. Option C, pons and midbrain. Option D, upper spinal cord and medulla. The right answer is option B, medulla and pons ले respiratory center control गर्छ. Next question, each lateral ventricle is connected to the third ventricle by means of valve is called. Option A, mitral. Option B, cerebral aqueduct. Option C, foramen of Monro. Option D, foramen of Meningia. The right answer is option C, foramen of Monro. र foramen of Monro is the functional मा सबभन्दा ठुलो foramen हो हाम्रो बडीको. Next question, client is receiving intravenous fluid through the same site for a long time and phlebitis develops. Which one of the following is the sign of phlebitis? Phlebitis भनेको inflammation of vein र phlebitis हुँदाखेरि फर्स्टमा कुन साइन आउँछ? यहाँ अप्सन दिएको छ, साइट इज रेड एन्ड फिल्स वार्म. अप्सन बी, साइट लुक्स डार्क एन्ड फिल्स कोल्ड. अप्सन सी, site is pale and hard to touch. Option D, site is black.
जुनसुकै कन्डिसनमा इन्फ्लामेसन भएको छ भने रेड एन्ड फिल वार्म हुन्छ। सो यहाँ पनि इफ्लेब्लाइटिस भएको छ भने रेड एन्ड वार्म फिल भएको होला। सो द राइट आन्सर इज अप्सन ए, साइट इज रेड एन्ड फिल्स वार्म। नेक्स्ट क्वेसन, which instruction is the best for the client who is taking liquid iron preparation? Option A, use a straw. Option B, taking it over ice. Option C, mix it with milk. Option D, drink with water. के युज गर्दा चाहिँ बेस्ट हुन्छ? द राइट आन्सर इज अप्सन ए, यूज अ स्ट्रे। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, फर ट्यापिड स्पोन्जिङ द टेम्परेचर अफ द वाटर सुड बी। अप्सन ए 80 to 93 Fahrenheit, अप्सन बी 90 to 103 Fahrenheit, अप्सन सी 100 to 105 Fahrenheit एन्ड अप्सन डी 105 to 107 Fahrenheit। यसको आन्सर हुन्छ अप्सन ए 80 एन्ड 93 Fahrenheit टेम्परेचर हुनुपर्छ ट्यापिड स्पोन्जिङ दिँदाखेरि। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, प्रोलonged suction is a patient after tracheostomy may cause hypoxia. Suction should not be extended beyond. Option A 5 to 10 seconds, option B 10 to 20 seconds, option C 20 to 30 seconds and option D 30 to 50 seconds. 10 to 15 सेकेन्ड हुन्छ, यो भन्दा बियोन्ड सक्सन गर्नु हुँदैन। इफ गरियो भने चाहिँ मेटाबोलिक अल्कालोसिस हुने चान्सेस हुन्छ। सो मेटाबोलिक अल्कालोसिसबाट प्रिभेन्ट गर्नको लागि 10 to 15 सेकेन्डसम्म मात्र सक्सन गर्नुपर्छ म्याक्सिमम। बट यहाँ एन्सरमा 10 to 15 दिएको छैन। सो कुन अप्सन नियर छ, म्याच गरिरहेको छ नियरली, त्यो चाहिँ राइट एन्सर हुन्छ। 10 to 20 seconds is near to the 10 to 15 seconds. So the right answer is option B, 10 to 20 seconds. Next question, the physician prescribed a drug to be given QID. The nurse administers the drug at QID भनेको 4 times a day. So if कुनै मेडिकेसन प्रिस्क्राइब गरिएको छ फिजिशियन्सले भने क्युआइडी दिँदाखेरि कति कति आवर्सको डिफ्रेन्सेसमा दिनुपर्छ। क्युआइडी भन्नाले 4 times a day, सो 6 आवरली मेडिकेसन दिनुपर्छ। यहाँ अप्सन दिएको छ 6 PM, 2 PM and 10 PM। अप्सन बी 6 AM, 20 noon, 6 PM and 20 midnight। अप्सन सी मा दिएको छ 9 AM, 1 PM and 5 PM। अप्सन डी मा दिएको छ 4 AM, 8 AM, 20 noon, 4 PM and 8 PM। यसको आन्सर हुन्छ अप्सन बी 6 बजे बिहान दिनुपर्छ, त्यसपछि 12 बजे, त्यसपछि 6 बजे बेलुका एन्ड मिडनाइटमा 12 बजे, 6 आवरको डिफ्रेन्सेसमा। नेक्स्ट क्वेसन, फर सिग्माइडोस्कोपी द नर्स सुड प्लेस द पेसेन्ट इन। सिग्माइडोस्कोपी गर्दाखेरि पेसेन्टलाई कुन पोजिसनमा राख्नुपर्छ? अप्सन ए मा दिएको छ फ्लावर पोजिसन, अप्सन बी मा दिएको छ लिथोटोमी पोजिसन, अप्सन सी सिम्स पोजिसन एन्ड अप्सन डी प्रोन पोजिसन। द राइट आन्सर इज अप्सन सी, सिम्स पोजिसन मेन्टेन गर्नुपर्छ। प्रिभेन्ट फ्रम द इन्टर्नल रोटेसन, इन्टर्नल रोटेसनबाट प्रिभेन्ट गर्नका लागि सिग्माइडोस्कोपीमा सिम्स पोजिसन मेन्टेन गर्नुपर्छ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, फर करेक्ट पाल्पेसन अफ ब्रेस्ट ड्युरिङ ब्रेस्ट एक्जामिनेसन द नर्स युजेस हर। अप्सन ए हिल्स अफ ह्यान्ड, अप्सन बी इंडेक्स फिंगर ओन्ली, अप्सन सी इंडेक्स फिंगर एन्ड थम्ब, अप्सन डी प्याड्स अफ हर फिंगर टिप्स। प्रत्येक मन्थमा सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्नुपर्छ र त्यो गर्दाखेरि प्याड युज गर्नुपर्छ, प्याड्स अफ फिंगर टिप्स। सो द राइट आन्सर इज अप्सन डी, प्याड्स अफ हर फिंगर टिप्स। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, इफ द पर्सन डेभलप हाइपोग्लाइसेमिया द प्रायोरिटी नर्सिङ इन्टरभेन्सन सुड बी। इफ पेसेन्टलाई हाइपोग्लाइसेमिया भएको छ भने फर्स्ट एक्सन के लिनुपर्छ नर्सलाई?
अप्सन ए मा दिएको छ गिभ इन्सुलिन, अप्सन बी मा दिएको छ गिभ अर्गान जुस टु ड्रिङ्क, अप्सन सी गिभ लो कार्बोहाइड्रेट डाइट एन्ड अप्सन डी नोटिफाई द फिजिसियन। हाइपोग्लाइसेमिया मिन्स ग्लुकोज लेभल कम भएको छ बडीमा। सो इफ हाइपोग्लाइसेमियाको के छ भने फर्स्टमा पर्सनलाई के गर्नुपर्छ, यस्तो फुड दिनुपर्छ जसले गर्दा ग्लुकोज लेभल बढाउँछ। सो द राइट एन्सर इज अप्सन बी गिभ अर्गान जुस टु ड्रिङ्क। यसले गर्दा चाहिँ ग्लुकोज लेभल बढ्छ बडीमा। इफ इन्सुलिन दियो भने इन्सुलिनले के गर्छ, ग्लुकोज लेभल झन् कम गर्छ, मेन्टेन गर्छ। हाइपोग्लाइसेमियाको केसमा इन्सुलिन दिन्छ। अप्सन सीमा लो कार्बोहाइड्रेट दिएको छ, कार्बोहाइड्रेट डाइट दियो भने चाहिँ झन् हाइपोग्लाइसेमिया जान सक्छ। हाइपरग्लाइसेमियाको केसमा लो कार्बोहाइड्रेट दिनुपर्छ, बट हाइपोग्लाइसेमियाको केसमा हाई कार्बोहाइड्रेट दिनुपर्छ। सो द एप्रोप्रिएट एन्सर इज गिभ अर्गान जुस टु ड्रिङ्क, जसले गर्दा ग्लुकोज लेभल हाई हुन्छ बडीमा। नेक्स्ट क्वेसन, टु एस्कल्टेट द एओर्टिक साउन्ड द स्टेथोस्कोप शुड बी प्लेस्ड अन। अप्सन ए फोर्थ इंटरकोस्टल स्पेस राइट टू द स्टर्नम, ऑप्शन बी फिफ्थ इंटरकोस्टल स्पेस राइट टू द स्टर्नम, ऑप्शन सी फिफ्थ इंटरकोस्टल स्पेस लेफ्ट टू द स्टर्नम, एंड ऑप्शन डी सेकेंड इंटरकोस्टल स्पेस राइट टू द स्टर्नम। एओर्टिक साउन्ड सुन्नका लागि सेकेंड इंटरकोस्टल स्पेस राइट टू द स्टर्नममा स्टेथोस्कोप राख्नुपर्छ। सो द एप्रोप्रिएट एन्सर इज ऑप्शन डी सेकेंड इंटरकोस्टल स्पेस राइट टू द sternum. Next question, to irrigate the colostomy the height of the solution to be kept about. Option A 45 cm, option B 55 cm, option C 65 cm and option D 75 cm. colostomy irrigation गर्दाखेरि 45 cm above राख्नुपर्छ। So the right answer is option A 45 cm. नेक्स्ट क्वेसन रहेको छ, इफ द क्लाइन्ट इज रिसिभिङ म्यानिटोल व्हिच इन्फर्मेसन इज इम्पोर्टेन्ट टु रिसिभ। इफ पर्सन म्यानिटोल युज गरिरहेको छ, रिसिभ गरिरहेको छ भने कुन इन्फर्मेसन चाहिँ रिसिभ गर्नुपर्छ। अप्सन ए मा दिएको छ युरिनरी आउटपुट, अप्सन बी पल्स रेट, अप्सन सी रेस्पिरेटरी रेट एन्ड अप्सन डी स्किन कन्डिसन। म्यानिटोल इफ पेसेन्टले लिइराखेको छ भने पेसेन्टमा युरिन आउटपुट आवरली एसेस गर्नुपर्छ। एन्ड द मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन भनेको युरिन आउटपुट सम्बन्धी नै हुन्छ। म्यानिटोल भने किडनी फेलियरमा, किडनी डिजिजमा युज गर्छ। सो द राइट एन्सर इज अप्सन ए युरिनरी आउटपुट। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, the nurse is caring for a client with nasogastric tube that is attached to the lower suction. The nurse assesses the disorder. पेसेन्टलाई नाइजोग्यास्ट्रिक ट्युब एट्याच गरेको छ फर सक्सनको लागि भने यो कन्डिसन्सहरूमध्ये कुन कन्डिसन्स एसिड बेस्ड डिसअर्डर हुने चान्सेस हुन्छ। अप्सन ए मा दिएको छ रेस्पिरेटरी अल्कालोसिस, अप्सन बी रेस्पिरेटरी एसिडोसिस, ऑप्शन सी मेटाबोलिक एसिडोसिस एंड ऑप्शन डी मेटाबोलिक एल्कालोसिस। साथीहरु कमेन्ट गर्नुस् योमा के हुने चान्सेस हुन्छ। इफ सक्सनको केस दिएको छ भने चाहिँ एसिड बेस्ड डिसअर्डर मध्ये कुन हुन्छ। ऑप्शन डी मेटाबोलिक अल्कालोसिस हुने चान्सेस हुन्छ। मेटाबोलिक अल्कालोसिसमा के हुन्छ भन्दाखेरि यो केसमा पीएच एलिभेटेड भएको हुन्छ र हाइड्रोजन आयोन डिक्रिज भएको हुन्छ, जसले गर्दा बाइकार्बोनेट लेभल इन्क्रिज हुन जान्छ बडीमा र मेटाबोलिक अल्कालोसिस हुन जान्छ। अर्को अप्सन दिएको छ मेटाबोलिक एसिडोसिस। मेटाबोलिक एसिडोसिसमा हाइड्रोजन आयोन हाई भएको हुन्छ, लाइक डायरिया, रेनल डिजिज। यो केसहरूमा मेटाबोलिक एसिडोसिस हुन्छ। अर्को अप्सन दिएको छ रेस्पिरेटरी अल्कालोसिस। रेस्पिरेटरी अल्कालोसिसमा हाइपर भेन्टिलेसन भएको हुन्छ, लाइक हाई एल्टिट्युडमा जाँदाखेरि के हुन्छ अक्सिजनको कमी हुन्छ। त्यस्तो केसहरूमा रेस्पिरेटरी अल्कालोसिस हुने चान्सेस हुन्छ। अदर ऑप्शन इज रेस्पिरेटरी एसिडोसिस।
योमा हाइपोभेन्टिलेसन हुन्छ र कार्बन डाइअक्साइडको लेभल हाई भएको हुन्छ। लाइक रेस्पिरेटरी सेन्टर ड्यामेज भएमा, COPD को केसमा, मोर्फिन पोइजनिङको केसमा, यो सबै केसमा के हुन्छ, pH को लेभल डिक्रिज भएको हुन्छ, जसले गर्दा रेस्पिरेटरी एसिडोसिस हुन जान्छ। योमा सक्सनको केस दिएको छ, सो राइट आन्सर इज मेटाबोलिक अल्कालोसिस। नेक्स्ट क्वेसन, a patient has undergone lumbar puncture to obtain the cerebrospinal fluid CSF for analysis. Which of the following should be negative if CSF is normal? Option A, red blood cell. Option B, white blood cell. Option C, insulin. Option D, protein. If CSF normal छ भने RBC negative आउनु पर्छ, so the right answer is option A, RBC, red blood cell. Next question, when discussing breathing exercise with a post-operative client, nurse should include which of the following technique? If post-operative client सँग ब्रिदिङ एक्सरसाइजको डिस्कस गरिरहेको छ भने कस्तो ब्रिदिङ एक्सरसाइज गर्दाखेरि इफेक्टिभ हुन्छ भने डिस्कस गर्नुपर्छ। यहाँ अप्सन दिएको छ, सर्ट फ्रिक्वेन्ट ब्रेथ, अप्सन बी एक्सहेल विथ माउथ ओपन, अप्सन सी एक्सरसाइज ट्वाइस अ डे, option D, place hand on the abdomen and feel it rise. The right answer is option D, place hand on the abdomen and feel it rise. यसले गर्दा चाहिँ रेस्पिरेटरी प्रब्लम हुँदैन, रेस्पिरेटरी एयरवे क्लियर हुन्छ र इफेक्टिभ एक्सरसाइज पनि भयो। नेक्स्ट क्वेसन, the nurse is aware that the laboratory result that most likely indicates acute pancreatitis is elevated. If patient लाई acute pancreatitis भएको छ भने laboratory result मध्ये कुनको लेभल हाई भएको हुन्छ? pancreatitis भनेको इन्फ्लामेसन अफ पेनक्रियाज। अप्सन ए मा दिएको छ सेरम बिलिरुबिन लेभल, अप्सन बी सेरम एमाइलेज लेभल, अप्सन सी पोटासियम लेभल एन्ड अप्सन डी सोडियम लेभल। The right answer is option B, serum amylase level high भएको हुन्छ। Serum amylase and the lipase level are elevated in the case of pancreatitis. Normal 30 to 110 units per liter हुन्छ र pancreatitis केसमा यसको लेभल हाई भएको हुन्छ, 110 units per liter भन्दा हाई भएको हुन्छ। नेक्स्ट क्वेसन, a cyanotic patient with an unknown diagnosis is admitted in the emergency ward. In relation to oxygen, the first nursing action would be. एउटा पेसेन्ट इमर्जेन्सी वार्डमा एडमिट भएको छ, त्यो पेसेन्टको डायग्नोसिस अननोन हो बट पेसेन्ट इज साइनोटिक, त्यस्तो केसमा अक्सिजन दिनुपर्छ पेसेन्टलाई। सो अक्सिजन रिलेटेड कुन नर्सिङ एक्सन्स एप्रोप्रिएट हुन्छ? अप्सन ए मा दिएको छ वेट अन्टिल द पेसेन्ट ल्याब वर्क इज डन, अप्सन बी डु नट एडमिनिस्टर अक्सिजन्स अन्टिल द डक्टर्स अर्डर, अप्सन सी एडमिनिस्टर अक्सिजन्स एट 2 लिटर पर मिनट, अप्सन डी एडमिनिस्टर्स द अक्सिजन 10 लिटर पर मिनट बाई नेजल प्रोन्ज। अप्सन ए लाई हेर्दाखेरि इफ ल्याबको रिजल्टलाई वेट गर्यो भने पेसेन्ट क्रिटिकल कन्डिसनमा जान सक्छ, सो यो एन्सर एप्रोप्रिएट छैन। अप्सन बी मा दिएको छ डोन्ट एडमिनिस्टर अक्सिजन अन्टिल द डक्टर अर्डर आउँदैन तबसम्म हामीले वेट गर्यो भने चाहिँ मेबी त्यो साइनोटिक कन्डिसनमा छ पेसेन्ट भने त्यो झन् क्रिटिकल कन्डिसनमा जान सक्छ। अप्सन सी मा 2 लिटर पर मिनटको दरले अक्सिजन दिन भनेको छ भने अप्सन डी मा 10 लिटर दिन भनेको छ। साथीहरू, इफ साइनोटिक पेसेन्ट छ बट डायग्नोसिस अननोन छ भने सुरुमा अक्सिजन रिलेटेड हामीले एक्सन गर्यो भने फर्स्टमा 2 लिटर दिनुपर्छ। इफ 10 लिटर दियो भने त्यो ओभरडोज हुन जान्छ, सो एडमिनिस्टर अक्सिजन एट 2 लिटर पर मिनट इज द राइट एन्सर। नेक्स्ट क्वेसन, यहाँ नेजल प्रोन्ज दिएको छ। नेजल प्रोन्ज भनेको नेजल क्यानुला हो। सो नेजल क्यानुलाबाट 2 लिटर
पर मिनेटको दरले चाहिँ अक्सिजन दिनुपर्छ। नेक्स्ट क्वेसन, द नर्स वुड एक्सपेक्ट टु फाइन्ड एन इम्प्रुभमेन्ट इन विच अफ द ब्लड भ्यालुज एज अ रिजल्ट अफ डायलाइसिस ट्रिटमेन्ट। डायलाइसिस भनेको फिल्टर वेस्ट प्रडक्ट फ्रम द ब्लड र डायलाइसिस किडनी फेलियर अफ द किडनी डिजिजमा गर्छ। यहाँ क्वेसनले भनेको छ डायलाइसिस ट्रिटमेन्ट इम्प्रुभमेन्ट गर्छ केलाई, कुन फाइन्डिङलाई इम्प्रुभमेन्ट गर्छ डायलाइसिस ट्रिटमेन्ट। अप्सन दिएको छ हाई सेरम क्रिएटिनिन लेभल, अप्सन बी लो हेमोग्लोबिन, अप्सन सी हाइपरक्याप्निया एन्ड अप्सन डी हाइपोक्यालेमिया। अप्सन बी, सी एन्ड डी आर द कम्प्लिकेसन अफ हेमोडायलाइसिस। डायलाइसिस दिँदाखेरि पेसेन्टहरूमा लो हेमोग्लोबिन, हाइपरक्याप्निया एन्ड हाइपोक्यालेमिया हुने चान्सेस हुन्छ। यो सबै कम्प्लिकेसन हो। अब लो हेमोग्लोबिन किन हुन्छ? डायलाइसिस दिँदाखेरि पेसेन्टलाई एनेमिया हुने चान्सेस हुन्छ बिकज द किडनी आर नट मेकिङ इनफ अफ अ हर्मोन कल्ड द इरिथ्रोपोइटिन एन्ड इरिथ्रोपोइटिनले के गर्छ? हेल्प बडी मेक आरबिसी। आरबिसी बनाउनमा हेल्प गर्छ एन्ड मे हेभ लो लेभल्स अफ आइरन एन्ड आइरन निडेड टु मेक हेमोग्लोबिन। सो यो डिस्टर्बेन्स आएको हुन्छ जसले गर्दा चाहिँ लो हेमोग्लोबिन हुने चान्सेस हुन्छ। हाइपरक्याप्निया मिन्स एक्सेस कार्बन डाइअक्साइड बुल्डअप इन द बडी। हाइपरक्याप्निया एसिडोसिस व्हेन द लङ्स इज अनेबल टु ब्रेथ अवे द बर्डन अफ CO2 फ्रम द डायलाइसिस। अप्सन डीमा हाइपोक्यालेमिया दिएको छ। हाइपोक्यालेमिया 45% पेसेन्टमा हुने गर्छ आफ्टर डायलाइसिस। सो यो तीनवटा अप्सन त के भयो? कम्प्लिकेसनको भयो। अप्सन ए एउटा बाँकी भयो। सो राइट एन्सर इज अप्सन ए हाई सेरम क्रिएटिनिन लेभल। यो केसमा हाई सेरम क्रिएटिनिन लेभलको केसमा डायलाइसिस गर्छ। द्याट मिन्स हाइपरक्यालेमिया। हाइपरक्यालेमियाको केसमा डायलाइसिस गर्नुपर्छ। नेक्स्ट क्वेसन रहेको छ यहाँ, a patient has recently experienced EMI within the last 4 hours. Which of the following medications would most like is administered? if पेसेन्टलाई EMI भएको छ भने फर्स्टमा कुन मेडिकेसन्स प्रिस्क्राइब गर्नुपर्छ पेसेन्टको लागि? अप्सन ए मा दिएको छ स्टेप्टोकाइनेज, अप्सन बी एट्रोपिन, अप्सन सी एस्टामिनोफेन एन्ड अप्सन डी क्युमेडिन। EMI को केसमा स्टेप्टोकाइनेज दिनुपर्छ। राइट एन्सर इज स्टेप्टोकाइनेज र यसको मेन साइड इफेक्ट हो ब्लिडिङ। कहिले काहीँ क्वेसनमा यसरी पनि सोध्न सकिन्छ, स्टेप्टोकाइनेज पेसेन्ट लिइराखेको छ भने के हामी अब्जर्भ गर्नुपर्छ? द्याट मिन्स ब्लिडिङ। ब्लिडिङ अब्जर्भ गर्नुपर्छ पेसेन्ट स्टेप्टोकाइनेज रिसिभ गरिरहेको छ भने। नेक्स्ट क्वेसन दिएको छ अन अस्कल्टेसन द ब्रिदिङ सुड हाज ओभर ट्र्याकिया एन्टेरियरी इज कल्ड। अप्सन ए भेसिकुलर साउन्ड, अप्सन बी ब्रोंको साउन्ड, अप्सन सी ब्रोंकियल साउन्ड एन्ड अप्सन डी प्लुरल फ्रिक्सन रिब्स। एन्टेरियर पार्ट अफ ट्र्याकियामा साउन्ड हार्ड फिल भएको छ स्टेथोस्कोप युज गर्दा भने त्यो कुन साउन्ड हुन्छ? ब्रोंकियल साउन्ड हुन्छ। द राइट एन्सर इज अप्सन सी ब्रोंकियल साउन्ड। नेक्स्ट क्वेसन एक्सपिरेसन अफ अ फ्लुइड फ्रम द प्लुरल स्पेस इज टर्म्ड एज। प्लुरल स्पेसबाट फ्लुइड निकाल्नु रिमुभ गर्नु त्यो कन्डिसनलाई के भन्छ? अप्सन ए पारासेन्थेसिस, अप्सन बी थोरासेन्थेसिस, अप्सन सी बायोप्सी, अप्सन डी इभ्याकुएसन। प्लुरल स्पेसबाट फ्लुइड रिमुभ गर्नु द्याट इज थोरासेन्थेसिस। पारासिन्थेसिस भनेको रिमुभ फ्लुइड फ्रम द पेरिटोनियल क्याभिटी। बायोप्सी मिन्स एक्जामिनेसन्स अफ द टिस्यू रिमुभ फ्रम अ लिभिङ बडी and other is evacuation that means the actions of emptying the bowel or the other body organ. Next question, the nurse must assess the client with gastric lavage or prolonged vomiting for a patient लाई prolonged vomiting भइरहेको छ अथवा gastric lavage गरिरहेको छ भने त्यस्तो केसमा कुन कन्डिसन आउने चान्सेस हुन्छ? ऑप्शन ए एसिडोसिस, ऑप्शन बी अल्कालोसिस, ऑप्शन सी लॉस ऑफ ऑक्सीजन फ्रॉम, ऑप्शन डी लॉस ऑफ ऑस्मोटिक प्रेशर। को जस्तै अघिको केसमा सक्सन दिएको थियो
त्यसमा पनि के हुन्छ, फ्लुइड बाहिर आउँछ र भोमिटिङ एन्ड द ग्यास्ट्रिक लाभाजको केसमा पनि के हुन्छ, ग्यास्ट्रिक इरिगेसन हुन्छ। इट मिन्स इट इज द प्रोसेस अफ क्लिनिङ आउट द कन्टेन्ट अफ द स्टोमक। सो यस्तो केसहरूमा पनि के हुन्छ, अल्कालोसिस हुन्छ। सो द राइट एन्सर इज अप्सन बी, अल्कालोसिस। जस्ट अपोजिट ग्यास्ट्रिक गभाज हुन्छ। यो भनेको सप्लाइङ द न्युट्रिसनल सब्सटेन्स टु द स्टोमक। लाभाजमा रिमुभ आउट गर्छ र गभाजमा एडमिनिस्टर गर्छ। नेक्स्ट क्वेसन, इन a semi flower position, head of the bed should be elevated at the angle of option A 30 degree, option B 45 degree, option C 65 degree and option D 90 degree. The right answer is option A 30 degree. सेमी फ्लावर पोजिसनमा 30 डिग्रीमा राख्नुपर्छ। 90 डिग्री हाई फ्लावर पोजिसनको लागि हुन्छ, 45 डिग्री फ्लावर पोजिसनको लागि एन्ड सेमी फ्लावरको लागि 30 डिग्री। नेक्स्ट क्वेसन, नर्सिङ केयर अफ अ पेसेन्ट विथ इन्टेस्टाइनल अब्स्ट्रक्सन इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट। इन्टेस्टाइनल अब्स्ट्रक्सन्स भएको पेसेन्टमा यो सबै केयर दिन्छ, तर कुन दिँदैन? अप्सन ए मेन्टेनिङ इलेक्ट्रोलाइट ब्यालेन्स, option B keeping the patient in a dorsal position, option C gastric suction and option D kneel orally. option A मा मेन्टेनिङ इलेक्ट्रोलाइट ब्यालेन्स भनेको छ। इन्टेस्टाइनल अब्स्ट्रक्सन्सको केसमा डिहाइड्रेसन हुने चान्सेस हुन्छ। सो डिहाइड्रेसनबाट बच्नको लागि इलेक्ट्रोलाइट ब्यालेन्स राख्नुपर्छ। अप्सन बी मा किपिङ द पेसेन्ट इन डोर्सल पोजिसन, डोर्सल पोजिसनमै राख्नुपर्छ पेसेन्टलाई, त्यो छैन। अब इन्टेस्टाइनल अब्स्ट्रक्सन्सको डिफ्रेन्ट केस हुनसक्छ, त्यो केस अनुसार एकोर्डिङ टु दिस केस पेसेन्टलाई पोजिसन मेन्टेन गर्नुपर्छ। अप्सन सीमा ग्यास्ट्रिक सक्सन दिएको छ, ग्यास्ट्रिक सक्सन गर्नुपर्छ पेसेन्टलाई इन्टेस्टाइनल अब्स्ट्रक्सनको केसमा, किनभने यो केसमा ग्यास्ट्रिक सेक्रेसन कमन हुन्छ। इफ ग्यास्ट्रिक सेक्रेसन कमन छ र सक्सन गरे छैन भने एस्पिरेसन हुने चान्सेस हुन्छ। सो एस्पिरेसनबाट प्रिभेन्ट गर्नको लागि ग्यास्ट्रिक सक्सन गर्नुपर्छ। निल ओरली राख्नुपर्छ पेसेन्टलाई। जबसम्म डायग्नोज्ड हुँदैन पेसेन्टको कन्डिसन कुन हो भने पेसेन्टलाई एडभाइस गर्नुपर्छ नट टु इट और ड्रिङ्क एनिथिङ अन्टिल अ स्पेसिफिक डायग्नोसिस इज मेड। सो अप्सन ए, सी एन्ड डी इज करेक्ट। यो केयर दिनुपर्छ बट पोजिसन मिलेन। सो द राइट एन्सर इज अप्सन बी किपिङ द पेसेन्ट इन अ डोर्सल पोजिसन। नेक्स्ट क्वेसन, द नर्स इज एसेसिङ द पेसेन्ट। द पेसेन्ट हैज एन एक्सपायरेटरी विज। वाट इज द मोस्ट लाइकली डायग्नोसिस फर दिस पेसेन्ट? विच कुन केसेसमा आउँछ? अप्सन ए क्रप लेट अनसेट, अप्सन बी COPD, अप्सन सी COAD and option D asthma. Wheezing sound asthma को केसमा हुन्छ। So the right answer is option D asthma. Next question, the nurse is aware that the approach to be used during crisis interventions should be. Option A passive and reflective, option B active and goal directed, option C interpretive and analytical, option C future oriented and passive. इसको राइट आन्सर हुन्छ अप्सन बी एक्टिभ एन्ड गोल डाइरेक्टेड। नेक्स्ट क्वेसन, द इफेक्टिभनेस अफ नर्स पेसेन्ट कम्युनिकेसन इज बेस्ट भ्यालिडेटेड बाई। अप्सन ए क्लाइन्ट फिडब्याक, option B medical assessment, option C health team conference and option D patient psychological adaptation. Nurse patient communication effective गर्नको लागि the main point is client feedback. Client feedback हुनुपर्छ। So the right answer is option A client feedback is the effectiveness of the nurse patient communication. Next question, the nurse uses the following landmarks when using the ventrogluteal muscles for the intramuscular injection. Intramuscular injection दिँदाखेरि चाहिँ कुन ल्यान्डमार्क युज गर्नुपर्छ? अप्सन ए लेटरल फेमोरल कोन्डिल,
iliac crest and interior iliac spine. Option B, lateral femoral condyle, greater trochanter, posterior iliac spine. Option C, greater trochanter, iliac crest, anterior superior iliac spine. Option D, greater trochanter, lateral femoral condyle, posterior superior iliac spine. इसको आन्सर हुन्छ अप्सन सी, ग्रेटर ट्रोक्यान्टर, इलियक क्रेस्ट, एन्टेरियर सुपेरियर इलियक स्पाइन. नेक्स्ट क्वेसन, विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ द अब्जेक्टिभ डाटा. डाटा दुई किसिमको हुन्छ, सब्जेक्टिभ डाटा एन्ड अब्जेक्टिभ डाटा. सब्जेक्टिभ डाटा भनेको त्यो डाटा हो जुन पेसेन्टले प्रिस्क्राइब गर्छ, पेसेन्टले ओन्ली फिल गर्न सक्छ. अब्जेक्टिभ डाटा भनेको फिजिसियन, डाक्टर, नर्सले पनि अब्जर्भ गर्न सकिन्छ. यहाँ अप्सन दिएको छ, द फिजिसियन से द क्लाइन्ट एक्सपिरियन्सिङ द चेस्ट पेन. अप्सन बी, द क्लाइन्ट कम्प्लेन अफ नाउजिया. अप्सन सी, द क्लाइन्ट एब्डोमेन इज राउन्ड एन्ड सफ्ट. अप्सन डी, द क्लाइन्ट स्पाउस आस्क्स डाइड ही बी टर्न टु बेड बिकज ही इज टायर्ड. अप्सन ए मा चेस्ट पेन फिल गरेको छ. चेस्ट पेन ओन्ली पेसेन्टले फिल गर्न सक्छ, फिजिसियनले चाहिँ अब्जर्भ गर्न सकिँदैन. सो इट इज सब्जेक्टिभ डाटा, नट एन्ड अब्जेक्टिभ डाटा. अप्सन बीमा नाउजिया भनेको छ, नाउजिया पनि क्लाइन्टले कम्प्लेन गर्छ, यो पनि एउटा सब्जेक्टिभ डाटा हो. अप्सन सीमा एब्डोमिनल इज राउन्ड एन्ड सफ्ट भनेको छ, यो चाहिँ अब्जेक्टिभ डाटा हो, यो अब्जर्भ गर्न सकिन्छ फिजिसियनले. एन्ड अप्सन डीमा टायर्ड भएर पेसेन्ट बेडमा गएको छ भने भनिएको छ, यो पनि एउटा सब्जेक्टिभ डाटा हो, पेसेन्टले मात्र चाहिँ टायर्डनेस फिल गर्न सक्छ. सो द यसको राइट एन्सर अप्सन सी, जुन अब्जेक्टिभ डाटा हो, द क्लाइन्ट एब्डोमेन इज राउन्ड एन्ड सफ्ट. नेक्स्ट क्वेसन, the goal of nursing care of a client with an indwelling catheter and continuous drainage is largely directed at preventing infections of the urinary tract and encouraging urinary flow through the drainage system. Which of the following intervention encouraged by the nurse working with this client would not be appropriate in meeting this goal? क्वेसनले भनेको छ, पेसेन्टलाई इन्डवेलिङ क्याथेटर लगाएको छ टु प्रिभेन्ट फ्रम द urinary tract infections and to continue the drainage system. So यो फलोइङ अप्सन्सहरूमध्ये कुन अप्सन यो गोलसँग मिट हुँदैन? अप्सन ए, having the client drink up to 3000 ml per day. Option B, encouraging the client to eat foods that increase the acid in the urine. Option C, routine hygiene care. Option D, changing indwelling catheter every 72 hours. अप्सन ए मा 3000 ml पर डे ड्रिङ्क गर्नुपर्छ भन्ने भनिएको छ, यो चाहिँ गर्नुपर्छ, यसले गर्दा चाहिँ युटिआई हुँदैन. अप्सन बीमा पेसेन्टलाई इन्करेज गर्नुपर्छ एसिडिक नेचरको फुड खानको लागि, यो ठिक हो, यो राइट हो, यसले गर्दा चाहिँ युटिआई हुँदैन. बट अल्कालाइन नेचरको फुड युज गरेको छ भने त्यस्तोमा युटिआई हुने चान्सेस हुन्छ, किनभने इकोलाई ग्रोथ हुन्छ अल्कालाइन नेचरमा. अप्सन सीमा रुटिन हाइजिन केयर भनेको छ, यो पनि गोललाई मिट गर्छ, यसले गर्दा पनि युटिआई हुने चान्सेस कम हुन्छ. अप्सन डीमा चेन्जिङ इन्डवेलिङ क्याथेटर एभ्री 72 आवर्स दिएको छ, यो अप्सन एप्रोप्रिएट होइन. यो फोलिक क्याथेटर लगाएको छ पेसेन्टमा भने यसको ड्युरेसन 30 डेज हुन्छ, 30 डेजमा चेन्ज गर्नुपर्छ. र सिलिकोन क्याथेटर युज गरेको छ भने 60 to 90 डेजसम्म पनि युज गर्न सकिन्छ, नट 72 आवर्समा चेन्ज गर्नुपर्छ. सो द गोलसँग मिट नहुने भनेको अप्सन डी हो. सो द राइट एन्सर इज अप्सन डी, चेन्जिङ इन्डवेलिङ क्याथेटर एभ्री 72 आवर्स. नेक्स्ट क्वेसन रहेको छ हाम्रो, urinary catheterization is carried out for a client only when absolutely necessary. Which of the following candidates situation would not warrant to need for this procedure? urinary catheterization नेसेसरी छ पेसेन्टमा भने मात्र युज गरिन्छ. अप्सनहरूमध्ये कुनमा निड छैन urinary catheterization को? अप्सन ए मा भनेको छ, अ क्लाइन्ट ह्याभिङ एब्डोमिनल सर्जरी.
Option B, a client who is completely paralyzed. Option C, a client is need for decompressions of the bladder. Option D, to collect a random urine specimen for evaluation. Option A मा एब्डोमेन सर्जरी दिएको छ। यस्तो केसमा युरिनरी क्याथेटराइजेसन निड हुन्छ। कम्प्लिटली प्यारालाइज्डमा पनि युरिनरी क्याथेटराइजेसन नेसेसरी हुन्छ। पेशेन्टलाई डिकम्प्रेसन्स अफ द ब्ल्याडर भएको छ भने पनि युरिनरी क्याथेटराइजेसन निड हुन्छ। बट पेशेन्टलाई ओन्ली युरिन कलेक्ट गर्नका लागि युरिनरी क्याथेटराइजेसन जरुरी छैन। So the right answer is option D, to collect a random urine specimen for evaluation. Next question, a position diet puts an unconscious client at a greater risk for aspirating secretion is. Option A, supine. Option B, lateral. Option C, seams. And option D, prone. कुन पोजिसनमा अनकन्सियस पेशेन्टलाई राख्दाखेरि एस्पिरेसन हुने चान्सेस हुन्छ? Option A is the right answer, supine position. Supine position मा पेशेन्टलाई राख्दाखेरि एस्पिरेसन हुने चान्सेस हुन्छ। र the best answer to prevent from aspiration in unconscious patient is lateral. Next question, which exam technique is being used when the nurse touch the client abdomen to examine the size of the liver? लिभर को साइज आइडेन्टिफाई गर्नको लागि कुन टेक्निक युज गर्नुपर्छ? Option A, inspection. Option B, palpation. Option C, percussion. And option D, auscultation. The right answer is option B, palpation. Palpation गर्दाखेरि साइजहरू, बडी अर्गनको साइजहरू आइडेन्टिफाई गर्न सकिन्छ palpationबाट। Next question, in a client with long-term emphysema, the lungs might expect to see which condition when inspecting the nail. पेशेन्टलाई इम्फाइसेमा भएको छ भने त्यो पेशेन्टको नेल इन्स्पेक्सन गर्दा चाहिँ कस्तो किसिमको रिजल्ट देख्न मिल्छ? Option A, a rapid ब्लान्च टेस्ट. Option B, क्लबिङ. Option C, कोइलेनेचिया. Option D, प्यारोन्जिया. यसको राइट आन्सर हुन्छ अप्सन बी, क्लबिङ. क्लबिङ भनेको फिंगर टिप्स इन्लार्ज भएको हुन्छ र यसको सेप कर्भ भएको हुन्छ। कोइलेनेचिया भनेको स्पून नेल हो जुनमा नेल आर थिन एन्ड सफ्ट भएको हुन्छ र स्पून सेपको हुन्छ। यो अप्सन डी मा प्यारोन्जिया दिएको छ। यो भनेको इन्फ्लामेसन अफ द स्किन एराउन्ड द नेल। एन्ड अदर अप्सन ए, ऱ्यापिड ब्लान्च टेस्ट, पिलरी नेल रिफिल टेस्ट पनि भन्छ। नेल बेडमा प्रेस गरेर पेशेन्टमा टिस्यु पर्फ्युजन एन्ड डिहाइड्रेसन छ भने आइडेन्टिफाई गरिन्छ यो टेस्टबाट। नेक्स्ट क्वेसन, which technique is best for assessing the respiration of a 3 years old child? 3 वर्षको बच्चामा रेस्पिरेसन लिँदाखेरि कुन टेक्निक युज गर्नुपर्छ? अप्सन ए, use a stethoscope and auscultate the lungs. Option B, place on hand against the chest when counting. Option C, observe the rise and fall of the abdomen. Option D, tell the child you will check his breathing. The right answer is option C, observe the rise and fall of abdomen. Next question, the nurse must get procedures for the following clients. Which client is legally allowed to give informed consent? Option A, an unconscious client. Option B, a client who cannot read. Option C, a sedative client. And option D, a 14 years old with a broken arm. यसको राइट आन्सर हुन्छ अप्सन बी, अ क्लाइन्ट हु कान्ट रिड। नेक्स्ट क्वेसन, अ पेशेन्ट मेडिकेसन अर्डर इज टु टेक डाइजोक्सिन 0.125 mg POQID, that means per oral 4 times a day. The nurse has on hand Laroxine 0.25 mg tablet. The best cause of action is to. डाइजोक्सिन को ब्रांड नेम हो ल्यारोक्जिन, सो यसमा कन्फ्युज हुनु भएन। अप्सन ए मा दिएको छ डिस्पेन्स 1.5 ट्याब्लेट।
Option B, dispense half tablet. Option C, dispense 2 tablet. And option D, return the medication to the pharmacy. यो क्वेसनलाई म्याथमेटिक्स तरिकाले सल्भ गर्नुपर्छ। यसको फर्मुला हुन्छ डक्टरले कति प्रिस्क्राइब गर्नुभएको छ त्यति बाई हामीसँग कति छ त्यतिले डिभाइड गर्दा कति आउँछ आन्सर त्यो हुन्छ। सो यहाँ 0.125 mg लाई 0.25 ले डिभाइड गर्दा हाफ हुन्छ, 0.5 आउँछ। सो द्याट मिन्स हाफ ट्याब्लेट। सो द राइट आन्सर इज अप्सन बी, डिस्पेन्स हाफ ट्याब्लेट पेशेन्टलाई दिनुपर्छ। नेक्स्ट क्वेसन When recording blood pressure, the sound which can be heard with a stethoscope placed over the artery is termed as options: wheezing sound, murmur, crackle sound, and throat cough sound. Blood pressure लिँदाखेरि the normal sound is throat cough sound. So the right answer is option D, throat cough sound. Next question: the average daily amount of urine excreted by an adult is Option A, 500 to 600 ml. Option B, 800 to 1400 ml. Option C, 1000 to 1200 ml. Option D, 1500 to 2000 ml. इसको आंसर हुन्छ ऑप्शन डी, 1500 to 2000 ml. Which of the following nursing theory developed a conceptual model based on the belief that all persons strive to achieve self-care? Options: Martha Rogers. Option B, Dorothea Orem. Option C, Florence Nightingale. Option D, Sister Callista Roy. सेल्फ केयरको बारेमा डोरेथिया ओरमले चाहिँ दिनुभएको थियो। सो द राइट आन्सर इज अप्सन सी, डोरेथिया ओरम। क्वेसन नम्बर 50, फर व्हिच कमन कम्प्लिकेसन अफ एमआई शुड द नर्स मोनिटर क्लाइन्ट इन द सीसीयू? ऑप्शन ए, डिसएरिथमिया। ऑप्शन बी, हाइपोकैलेमिया। ऑप्शन सी, एनाफाइलैक्टिक शॉक। एंड ऑप्शन डी, कार्डियक इनलार्जमेंट। The right answer is option A, dysarrhythmia is the complication of MI. Next question, discharge planning should be planned as per option A, nurse's needs. Option B, client's need. Option C, generalized care need. And option D, individualized care need. डिस्चार्ज प्लानिङ गर्दाखेरि जहिले पनि क्लाइन्टको निडमा गर्नुपर्छ। सो यसको बेस्ट आन्सर ऑप्शन बी, क्लाइन्ट नीड्स। Next question, what clinical finding indicates to a nurse that a client may have hypokalemia? Hypokalemia छ भने पेशेन्टमा कुन कन्डिसनले इन्डिकेट गर्छ? ऑप्शन ए, इडिमा। ऑप्शन बी, मसल स्पाज्म। ऑप्शन सी, पुष्मल ब्रीदिङ। एन्ड ऑप्शन डी, एब्डोमिनल डिस्टेन्सन। यसको आन्सर हुन्छ ऑप्शन डी, एब्डोमिनल डिस्टेन्सन। ऑप्शन ए मा इडिमा दिएको छ। इडिमा इज अ साइन अफ सोडियम एक्सेस। कुस्मल ब्रिदिङ भनेको सिरियस कम्प्लिकेसन अफ डायबिटिज केटोएसिडोसिस। एन्ड मसल स्पाज्म पनि हुन सक्छ यसमा, बट मेनली भनेको एब्डोमिनल डिस्टेन्सन आउँछ। नम्बर 53, when percussing the lungs of the patient with emphysema, the nurse would properly hear which of the following sound? इम्फाइसेमा केसमा कस्तो साउन्ड सुनिन्छ? ऑप्शन ए, रिजोनेन्स। ऑप्शन बी, हाइपर रिजोनेन्स। ऑप्शन सी, टेम्पानी। एन्ड ऑप्शन डी, डलनेस। इम्फाइसेमाको केसमा हाइपर रिजोनेन्स साउन्ड हेयर हुन्छ। सो द राइट आन्सर इज ऑप्शन बी, हाइपर रिजोनेन्स। क्वेसन नम्बर 54, when percussing a normal lungs, which of the following sound be heard? Option A, tympani. Option B, resonance. Option C, dullness. Option D, hyperresonance. Normal lung sound is a resonance. Other option like the tympani, dullness, hyperemesis यो सबै abnormal sound हो।
Right answer is option B, resonance. Question number 55. A patient with albuminuria develop edema because of option A, fall in tissue hydrostatic pressure, option B, rise in plasma hydrostatic pressure, option C, fall in plasma colloid oncotic pressure, and option D, rise in tissue colloid osmotic pressure. The right answer is option C, fall in plasma colloid oncotic pressure. Oncotic pressure or the osmotic pressure is form of osmotic pressure included by the proteins that displace water molecules, thus creating a relative water molecules deficit with water molecule moving back into the circulatory system. Question number 56. What clinical finding will most accurately indicate that the client has a fluid deficit? Option A, presence of dry skin, option B, loss of body weight, option C, decrease in blood pressure, option D, altered general appearance. चार्टै अप्सन राइट हो, यो चार्टै हुन सक्छ, बट मोस्ट एप्रोप्रिएट आन्सर इज अप्सन बी, लस अफ बडी वेट ले फ्लुइड डिफिसिट छ बडीमा भने चाहिँ इन्डिकेट गर्छ. नेक्स्ट क्वेसन. फर वाट क्लिनिकल इन्डिकेटर शुड अ नर्स एसेस अ क्लाइन्ट हु इज ह्याभिङ अ ग्यास्ट्रिक लाभाज? ऑप्शन ए, इन्क्रीज सेरम बाइकार्बोनेट लेवल, ऑप्शन बी, इन्क्रीज सेरम ऑक्सीजन लेवल, ऑप्शन सी, डिक्रीज सेरम पीएच, ऑप्शन डी, डिक्रीज सेरम ऑस्मोटिक प्रेशर. ग्यास्ट्रिक लाभाज को केसमा द राइट आन्सर इज ऑप्शन ए, इन्क्रीज्ड सेरम बाइकार्बोनेट लेवल. नेक्स्ट क्वेसन. Which type of nursing process should include interpretations of data collection about the client? Option A, analysis, option B, assessment, option C, nursing intervention, and option D, proposed nursing care. An acute or the potential client health problem and the data collections about the client are related to the analysis. The right answer is option A, analysis. Next question. What should nurse do initially when obtaining consent for surgery? Option A, describe the risk involved in the surgery. Option B, explain that obtaining the signatures is a routine for any surgery. Option C, witness the client signatures which the nurse's signatures will document. Option D, determine whether the client knowledge level is sufficient to give consent. इसको आंसर हुन्छ ऑप्शन सी, विटनेस द क्लाइंट सिग्नेचर विथ द नर्सेस सिग्नेचर विथ डॉक्यूमेंट. क्वेश्चन नंबर 60. Which of the following is the first activities of assessment in the nursing process? Option A, collect data, option B, data validation, option C, data organization, and option D, data documentation. The first nursing process is assessment ma data collection also, so the right answer is option A, data collection. Next question. Fatalistic theory of disease in ancient medicines conceptualized health or disease as? Option A, effect of spirit and demons. Option B, reward or punishment based on a good or evil deeds. Option C, imbalance in element of nature, and option D, magic. Fatalistic theory केसँग रिलेटेड छ? इसको आंसर हुन्छ ऑप्शन बी, रिवार्ड और पनिशमेंट्स बेस्ड ऑन अ गुड और इविल डेड. नेक्स्ट क्वेश्चन रहेको छ हाम्रो, कोहोर्ट स्टडी इज अल्सो नोन एज एक्सेप्ट. ऑप्शन ए, पर्सपेक्टिभ स्टडी, ऑप्शन बी, रेट्रोस्पेक्टिभ स्टडी, ऑप्शन सी, फरवर्ड लुकिङ स्टडी, एन्ड ऑप्शन डी, इन्सिएन्ट स्टडी. पर्सपेक्टिभ स्टडीलाई फरवर्ड स्टडी भन्छ,
रेट्रोस्पेक्टिभ स्टडीलाई ब्याकवर्ड स्टडी भन्छ, फरवर्ड स्टडी एन्ड इन्सेन्ट स्टडी द्याट अल आर कोहोर्ट स्टडी एन्ड द कोहोर्ट स्टडीलाई लङ्गिट्युडनल स्टडी पनि भन्छ। यसमा रेट्रोस्पेक्टिभ स्टडी मिलेन, यो भनेको ब्याकवर्ड स्टडी हो। सो द राइट एन्सर इज अप्सन बी, रेट्रोस्पेक्टिभ स्टडी। नेक्स्ट क्वेसन, an infection that always occurred in association with hepatitis B is, हेपाटाइटिस बी सँग रिलेटेड कुन हेपाटाइटिस हो? अप्सन ए हेपाटाइटिस ए, अप्सन बी हेपाटाइटिस डी, अप्सन सी हेपाटाइटिस ई एन्ड अप्सन डी हेपाटाइटिस सी। Always hepatitis B is similar than hepatitis D. So the right answer is option B, hepatitis D. Next question, the major antibody responsible for immediate allergic anaphylactic reaction is, option A IgE, option B IgG, option C IgM and option D IgA. The right answer is option A IgE. IgE is related to allergic anaphylactic reaction. IgM भनेको एक्युट इन्फेक्सनसँग रिलेटेड हुन्छ र क्रोनिक इन्फेक्सनसँग IgG रिलेटेड हुन्छ, जुन भनेको लार्जेस्ट इन नम्बरमा हुन्छ। नेक्स्ट क्वेसन, which of the following is the backbone in disease prevention? Option A epidemiology, option B demographic, option C vital statistics and option D health statistics. Backbone disease भनेको epidemiology हो। So the right answer is option A epidemiology. Question number 66, father of public health is, option A सुश्रुता, option B चर्का, option C diarrhea and option D cholera. The father of the public health is cholera. Option D is right answer. Next question, the epidemiologist who studied the epidemiology of cholera. Option A John Simon, option B William Bird, option C Johann Snow, option D James Lind. The right answer is option C John Snow is the epidemiologist who studied the epidemiology of cholera. Next question, the vaccine that must be stored in the freezer compartment is, option A DPT, option B hepatitis B, option C measles, option D typhoid. The right answer is option C measles. फ्रिज कम्पार्टमेन्टमा तीनवटा भ्याक्सिनलाई स्टोर गरेर राख्छ। फ्रिज कम्पार्टमेन्ट मिन्स जिरो लेभलमा चाहिँ भ्याक्सिनलाई राख्नु हो। यसमा तीनवटा पोलियो, मिजल्स एन्ड BCG लाई स्टोर गरेर राख्छ। यसलाई याद राख्नको लागि पिडियम मलाई बोकन, पिडियको पीबाट पोलियो, मलाईको मबाट मिजल्स एन्ड बोकनको बीबाट BCG, पिडियम मलाई बोकन, यो तीनवटा फ्रिज कम्पार्टमेन्ट भ्याक्सिन हो। नेक्स्ट क्वेसन, इम्युनिटी अफ अ कम्युनिटी और अ ग्रुप अफ पिपल। ऑप्शन ए एक्टिव इम्युनिटी, ऑप्शन बी पैसिव इम्युनिटी, ऑप्शन सी हार्ड इम्युनिटी एंड ऑप्शन डी नन अफ द एबव। एक्टिभ इम्युनिटीमा दुईवटा आउँछ, नेचुरल एक्टिभ इम्युनिटी एन्ड आर्टिफिशियल एक्टिभ इम्युनिटी। प्यासिभमा पनि दुईवटा आउँछ, सेम एज एक्टिभ, नेचुरल पैसिव इम्युनिटी एंड आर्टिफिशियल पैसिव इम्युनिटी। हार्ड इम्युनिटी भनेको चाहिँ होल पपुलेसनलाई लिन्छ, सो यसको आन्सर अप्सन सी हुन्छ, हार्ड इम्युनिटी। नेक्स्ट क्वेसन, screening of whole populations or subgroup is the, option A prospective study, option B prescriptive study, option C mass screening and option D selective study.
होल पपुलेसनलाई स्क्रिनिङ गर्नु, द्याट इज मास स्क्रिनिङ। द राइट एन्सर इज अप्सन सी, मास स्क्रिनिङ। नेक्स्ट क्वेसन, इम्युनोग्लोबिन द्याट ट्रान्सपोर्टेड एक्रस द प्लेसेन्टा इज अप्सन ए आइजिएम, अप्सन बी आइजिजी, अप्सन सी आइजिए एन्ड अप्सन डी आइजिई। प्लेसेन्टा क्रस गर्नु, द्याट इज आइजिजी। द राइट एन्सर इज अप्सन ए आइजिजी। र कुनै पनि सेक्रेसन दिएको हुन्छ बडीको, लाइक द ब्रेस्ट मिल्क, टियर्ड, सबै कुन हुन्छ, आइजिए हुन्छ। नेक्स्ट क्वेसन, सॉफ्टनिंग of water is recommended when hardness is grade ... mg per liter. Option A 500, option B 450, option C 400, option D 300. Right answer is option D 300. Next question, an instrument that measure humidity is option A anemometer, option B barometer, option C hydrometer and option C cyclometer. Humidity लाई measure गर्नु, that is hygrometer. The right answer is hygrometer. Anemometer is a device used for measuring wind speed and direction. Barometer is also a device used to measure the air pressure. Cyclometer is also a device used to measure the circular arch. Next question, the stage in which there is a high birth rate and declining death rate. Option A high stationary, option B low stationary, option C late expanding and option D yearly expanding. यो सबै स्टेज अफ डेमोग्राफिक हो। डेमोग्राफिकको 5 वटा स्टेजेस हुन्छ, हाई स्टेसनरी, इयरली एक्सपेन्डिङ, लेट एक्सपेन्डिङ, लो स्टेसनरी एन्ड डिक्लाइनिङ स्टेज। हाई स्टेसनरी भनेको बर्थ रेट एन्ड डेथ रेट बोथ आर हाई। इयरली एक्सपेन्डिङ भनेको डेथ रेट बिङ्स टु डिक्लाइन व्हाइल द बर्थ रेट रिमेन अनचेन्ज्ड। लेट एक्सपेन्डिङ भनेको बर्थ रेट डिक्लाइन रिपिडेडली बट डेथ रेट फल्स स्लोली। एन्ड द लो स्टेसनरी मिन्स birth rate and the death rate both are low. And last one is declining stage. Birth rate is lower than the death rate. यहाँ क्वेसन नम्बर 74 मा हाई बर्थ रेट एन्ड डिक्लाइनिङ डेथ रेट दिएको छ। सो यसको एन्सर हुन्छ अप्सन डी इयरली एक्सपेन्डिङ। नेक्स्ट क्वेसन, द एनर्जी भ्यालु अफ ह्युमन मिल्क ml इज 100 ml मिल्कमा कति इनर्जी हुन्छ? अप्सन ए 60 किलो क्यालोरी, अप्सन बी 70 किलो क्यालोरी, अप्सन सी 80 किलो क्यालोरी एन्ड अप्सन डी 90 किलो क्यालोरी। 100 ml मिल्कमा 70 किलो क्यालोरी इनर्जी हुन्छ। सेट 5A मा 75 वटा क्वेसन्स र रिमेनिङ 75 वटा क्वेसन सेट 5B मा इन्भल्भ गर्नेछु। आजको लागि यति। थ्याङ्क यू सो मच।